द्वन्द्व हुन्छ। अनि द्वन्द्व नभएपछि पनि के हुन्छ, गठबन्धनको सरकार हुन्छ। गठबन्धनको सरकार के हुन्छ, 6 महिनामा गिर्छ, भ्रष्टाचार हुन्छ। अहिले जति भ्रष्टाचार भन्छ त्यस्तो पनि भन्दा पनि बढ्ने छ। प्रधानमन्त्रीले विघटन गर्दा पनि अब कतिपय मार्क्सवादीहरूले, कम्युनिस्टहरूले त्यसलाई एकदम पहाडै खसे जस्तो देख्नु, प्रतिगमन देख्नु, होइन, कु देख्नु, त्यो उनीहरूको चिन्तन प्रणालीको दोष हो। तर यो संसदवादी पार्टीले पनि अब झगडियाहरूको एउटा पक्षसँग लागेर संसद पुनर्स्थापना गर्ने जुलुस निकाल्नु चाहिँ वाहियात कुरा हो। यो त मैले भन्दा बढी त काङ्ग्रेसले सोच्नुपर्ने हो। ऊ संसदवादी पार्टी, ऊ त प्रतिपक्षमा छ, उसले त योलाई हो संविधान नमिलेको पक्षलाई सिपी मैनालीले अनदेखा गरेको छैन। मैले अघि भनिसकेँ त्यो विषयमा। यो त्यसलाई मिलाउने काम सर्वोच्चको, अधिकार पनि सर्वोच्चको, दायित्व पनि सर्वोच्चको। उसले कसरी हेर्छ, देशलाई भड्खालामा लाने हो कि द्वन्द्वमा लाने, अस्थिरतामा लाने, भ्रष्टाचारमा लाने, विदेशी चम्खेलमा लाने कि देशलाई निकास दिने भन्ने कुरो सर्वोच्चको व्याख्यामा भर पर्छ, होइन। अब रिस त माधव प्रचण्डीलाई लागेको होला। अब उहाँहरूको केपी ओलीसँगको रिस्कमा हामी किन सती जाने? केही आकाश खसेको छैन, कु पनि होइन, प्रतिक्रान्ति पनि होइन। यो एउटा संसदको एउटा अभ्यास हो। भारतीय पत्र पत्रिकामा पनि भारतका नेताहरूले, कतिपय जिम्मेदार मान्छेहरूले भनेको सुनिन्छ, एसओटी नेपालमा भएको परिवर्तनमा भारतको नाम मुछिएन भन्छन्। तर उनीहरूले यो के भने मुछिएन भन्नुको माने उनीहरू केमा खुसी भएका हुन् भने हामीले जुन तरिका कार्यनीति बदल्यौँ, यो कार्यनीति बदल्न हामी सफल रहेछौँ, सफल भयौँ। हामीले नदेखिने गरी गोप्य रूपमा जुन षड्यन्त्रकारी ढङ्गले यो काम गऱ्यौँ, त्यो सफल भयो। र काम हामीले गर्यौँ तर नाम हाम्रो आएन भन्ने अर्थ लाग्छ। हामीले नै गरेको भए पनि नाम आएन। दुर्गा प्रसाई भन्ने एउटा हस्पिटल चलाउने मान्छेले बागडुर्गाबाट उनीहरूलाई प्लेनमा चढाएर पठाइदिएको भन्नेसम्म कुराहरू आयो, होइन। उनीहरू उताबाट फर्केर आएपछि प्रचण्डले छोरीहरूसँग कुरा गरे। त्यसपछि मात्रै केपी ओली र प्रचण्डको बिचमा फेरि कुरा भयो यहाँ काठमाडौँमा। अनि त्यसपछि प्रचण्डको पनि कुराहरू कडा होइन, अररो सम्झौता नगर्ने किसिमको कुरा भयो। नेकपा मालेका महासचिव सिपी मैनाली हामीसँग हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। हो, धन्यवाद। पछिल्लो समय निकै उतार चढावपूर्ण अवस्था छ नेपालको राजनीति, संसद विघटनदेखि नेकपाको विभाजनसम्म। हजुर, कसरी हेर्ने यसलाई? बडो यो हुन त यो हठात भए जस्तो लागे पनि यस्तो केही न केही हुन्छ भनेर देशभरिका मान्छेले सोचेकै विषय हो, होइन। अब यसको सुरुवात चाहिँ 2074 साल असोजदेखि हुन्छ। जब 2074 साल असोजमा त्यस बेलाको नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आफ्नो कुनै राजनीति नमिलिकन चुनावी गठबन्धन गरे र पछि त्यो गठबन्धनले राम्रै सिट ल्यायो, बडो सुविधाजनक बहुमत ल्यायो। र पछि अब 74 सालको फागुन 3 गते गठबन्धन दुईटा दलको तर्फबाट केपी ओली प्रधानमन्त्री पनि बने र जेठ 3 2075 सालमा उहाँहरूको फेरि अर्को एकीकरण भयो, गठबन्धनबाट बढेर एकीकरण भयो। र जुन बेला उनीहरूसँग एकीकरण गर्न लायक सैद्धान्तिक सहमति थिएन, सांस्कृतिक मिलन थिएन, उहाँका धेरै दूरगामी र निकटका सोचहरूमा पनि भिन्नता थिए र त्यो एकीकरण गर्नुभयो। र यी दुवै गठबन्धन र एकीकरणलाई मैले भनेको थिएँ यो बिल्कुल व्यक्तिको लडमा र आफ्नो सत्ता लाभको उद्देश्यले, फाइदाको उद्देश्यले, आफ्नो व्यक्तिगत स्वार्थको उद्देश्यले गरिएको, व्यक्तिगत ढङ्गले पहलमा गरिएको यो गठबन्धन र पार्टी एकीकरण हो। र यो गठबन्धन एकीकरणलाई बलियो बनाउने अब यो उनीहरूसँग कुनै पनि चिज भएन। राजनीति गठबन्धनलाई बलियो बनाउने राजनीति भएन, एकीकरणलाई बलियो बनाउने सिद्धान्त, उनीहरूका दूरगामी सोच, उसका राजनीति नीतिहरू भएन, संस्कृति मिलेको थिएन। र यो चाहिँ के भने अब बालुवा मिसेको हिलो माटोले गाह्रो लगाए जस्तो हो, ठुलो पानी पऱ्यो भने भत्किन्छ। अहिले त्यस्तै भयो। अब खालि बालुवाको घर जस्तो भनौँ न, उही त्यो सानामा बच्चाले खेल्छ नि खोयाको घर बनाएर, त्यति बलियो पनि रहन्छ यो नेकपाको घर। त्यही कारण यो बिचमा जब उनीहरूको नेताहरूको स्वार्थ जुत्छ तब यो फुट्छ। त्यस कारण यो दीर्घस्थायी होइन। यस्तो गर्नुभन्दा नगरेकै बेस थियो, होइन भनेर मैले भन्दा अब सिपी चाहिँ अब एमालेको विरोध गर्ने, अब
माओवादीको पनि आलोचना गर्ने यो एकता विरोधी यसले चाहिँ ईर्ष्या हामी भयो। मिलेको देखि नसहेर सिपी मैनालीले यसो भने भन्थे होइन त्यतिखेर तपाईँले किसिमका भन्दाखेरि टिका टिप्पणीहरू धेरै गरे पनि मैले चाहिँ देखेको कुरा बोलेको आजको यो दिन आउँछ भनेर 74 साल असोजमै तपाईँले अनुमान गर्नुभएको थियो त्यसो त्यसैले भनेको मैले ढिलो छिटो मात्र हो, आउने दिन यही हो। त्यस कारण यो त्यस बेलादेखि सुरु हुन्छ यसको राम कहानी होइन। पछि उनीहरू अब 2 वर्षसम्म चाहिँ अब संविधानले नै प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव राख्न नदिएको हुनाले त्यो 2 वर्षको अवधि लगभग शान्तपूर्वक नै बित्यो। यद्यपि त्यो 2 वर्षकै बिचमा पनि अब 76 को मङ्सिरमा गडबडी भएर अब त्यही बिचमा हाम्रो आधा प्रधानमन्त्री चलाउने विभाजन भएको छ भनेर प्रचण्डले दिल्ली पुगेर डिस्क्लोज गरे होइन। नेपालमा पनि गरेनन् त्यो डिस्क्लोज होइन। अनि त्यसपछि विवाद भयो। अब पछि मङ्सिर 4 2076 सालमा उनीहरूको अब 75 को जेठमा भएको उनीहरूको सहमतिमा संशोधन भयो र पुरा कार्यकालभरि केपी ओलीले प्रधानमन्त्री चलाउने र प्रचण्डले पार्टीको कार्यकारी अध्यक्ष हुने। अब त्यो पनि कार्यान्वयन भएन भन्छन् होइन। अब त्यो के भयो उनीहरू जानुन्। विवाद हुँदै आयो। एकचोटि त यो भनौँ न यो 77 सालको सुरुमा यो विवाद उत्कर्षमा पुग्यो होइन। त्यसबेला अब यस्तोसम्म भयो कि प्रधानमन्त्रीले अब भारतीय नेताहरूको बोलीमा हाम्रा नेताहरूले लोली मिलाएर मलाई अपदस्थ गर्न खोज्दैछन् भनेर 77 सालको जेठतिर एउटा कार्यक्रममा तत्कालीन प्रधानमन्त्री ओलीले भनिसकेपछि यसको राष्ट्रिय अन्तर्राष्ट्रिय यसको तरङ्ग फैलियो र यसले भारतलाई अप्ठ्यारोमा पार्यो र उनीहरूले त्यस बेलासम्म भारतीय शासकहरू अब केपी ओलीको प्रधानमन्त्रीत्वलाई रुचाइरहेका थिएनन् र नरुचाउनु त बेग्लै कुरा हो। तर उनीहरूले यो कुरालाई खुला रूपमा ल्याएर खुलेआम रूपमा केपी ओलीलाई अपदस्थ गराउने अभियानमा लागेको देखिन्थ्यो। अब त्यसपछि भनेको त्यतिखेर केपी ओलीले भनेको कुरा ठिकै थियो होइन। त्यतिखेर ठिकै थियो। अहिले पनि कुरा त्यही हो कि अहिले चाहिँ अर्कै कुरा हो? वास्तविकता थियो त्यस बेला। अब जस्तो भनौँ अब यो केपीलाई नरुचाउने कुरा अब यो जेठ 7 गते अब नेपाल सरकारले यो लिम्पियाधुरा कालापानी लिपुलेख सहितको नक्सा जारी गरेपछि त्यो झन् चर्केर गयो। अब त्यसमा त आगोमा घिउ थाप्ने काम केपी ओलीले संसदमा होइन सत्यमेव जयते सिंहमेव जयते भन्ने कुरा उठाइदिनु भयो होइन। अब त्यो चाहिँ ननीको न्यु खोजा कुरा मात्रै थियो। त्यसरी उठाउनु त्यति शोभनीय थिएन होइन। पछि अब राम चाहिँ भारतको अहिले भनिएको अयोध्यामा होइन नेपालको अहिले भनेको अयोध्यामा चाहिँ छ जन्मभूमि हो भने त्यो कुराहरू लानु यस्ता कुराले पनि समस्यालाई चाहिँ तनावपूर्ण बनाएका हुन् र नागरिकता विधेयकका कुरा बिर्सिनु भएन होला। 7 वर्षको प्रावधान सहितका कुराहरू त्यो संसदबाट त्यतिकै कोल्याप्स भइहाल्यो। नागरिकता विधेयकको कुरा यो चाहिँ नागरिकता विधेयकको कुरा महत्त्वको हिसाबले सजिलो अप्ठ्यारोको हिसाबले होइन महत्त्वको हिसाबले भन्यो भने यो हाम्रो छुटेको नक्सामा समेट्न 30-32 सालदेखि छुटेको लिम्पियाधुरा कालापानी लिपुलेख को नक्सा छाप्नुको जति ठुलो महत्त्व हुन्छ त्यतिकै ठुलो महत्त्व यो नागरिकता सम्बन्धी यो विधेयक ल्याउनु हो, संशोधन ल्याउनु हो। किनभने नेपाल भारत चाहिँ 2टा गाउँ होइनन् होइन। यी 2टा स्वतन्त्र देश हुन्, स्वतन्त्र राष्ट्र हुन्, पञ्चशीलको आधारमा चल्ने होइन। दुवैको आफआफ्नो स्वतन्त्रता, आफआफ्नो सार्वभौमसत्ता, आफआफ्नो भू अखण्डता भएका मुलुकहरू हुन्। उनीहरूको सम्बन्धलाई जोड्ने सिद्धान्त पञ्चशीलको सिद्धान्त हो। हाम्रो बिचमा त झन् असंलग्न तटस्थ सिद्धान्त पनि छ होइन। त यस्तो हुनुपर्नेमा भारतले चाहिँ यो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई न्यूनीकरण गर्नको निम्ति अब हाबीजाबी कुरा गरिरहेको छ। नेपाल भारतको बिचमा विशेष सम्बन्ध छ, नेपाल भारतको बिचमा रोटी बेटीको सम्बन्ध छ। यी सबै कुरा के हुन् भने अब यो होला नि अब नेपाल भारतको 3तिर सीमा जोडिएको छ र सबै तिनैतिर चाहिँ जाति भाषा क्षेत्र मिल्ने मानिसहरू बसेका छन्। त्यस कारण सामाजिक हिसाबले विशेषता हुनु एउटा कुरा हो। तर राज्यको हिसाबमा कुनै विशेष सम्बन्ध छैन। राज्यको हिसाबमा भारत
जति स्वतन्त्र सार्वभौम भनेको त्यो विषय नागरिकता विधेयक जसरी आयो सुन्नुहोस् न त्यति त्यो यस्तो नेपाल भारतको विशेष सम्बन्ध छ भनेर उसले नेपाल चाहिँ भारतको मातहतमा रहने हामीले जे गरे पनि हुने किसिमको सम्बन्ध भएको मुलुक हो नेपालले ती सबै कुरा सहन्छ भन्ने अर्थमा आए। त्यस्तै अब हाम्रो पूर्व पश्चिम दक्षिणतिर पनि अब सिमानाको वारपार बिहेभरि चल्छ होइन, यो एउटा सामाजिक सम्बन्धको कुरा हो। तर नेपाल भारतको सम्बन्ध रोटी भेटीको सम्बन्ध होइन, यो त हाम्रो सिमानाको नागरिकहरूको सम्बन्ध हो। हाम्रो दुई देशको सम्बन्ध भनेको अघि भने पञ्चशील असंलग्न तटस्थ परराष्ट्र नीतिको आधारमा चल्ने स्वतन्त्र सार्वभौम अखण्ड मुलुकको यो कुरालाई न्यूनीकरण गर्दै नेपाल र भारत दुई गाउँ हुन्, काठमाडौँ र भक्तपुर जस्ता होइन। अब भनौँ न पटना र भागलपुर जस्ता यस्ता हुन् भनेर देखाउने जुन प्रयत्न भयो र नेपालमा दुई स्वतन्त्र मुलुक स्वतन्त्र सार्वभौम मुलुकहरू हुन् भन्ने आश्वास गर्ने कुनै पनि व्यवहार गर्न नदिने, जस्तो ओपन बोर्डर राखेको छ, यो ओपन बोर्डरलाई पनि हामीले रेगुलेसनमा लानुपर्छ, कति रेगुलेट गर्ने स्थितिले बताएअनुसार हो। दोस्रो कुरो के अरे हाम्रो बिहेबारी छ, ठिक छ, बिहेबारीको क्रस बोर्डर बिहेबारीको सिपी मैनाली नेकपाले विरोधी होइन, तर के भने हामी दुई अलग अलग स्वतन्त्र मुलुकहरू हौँ र त्यो कुरालाई बताउनको निम्ति अब उताबाट बिहे गरेर आउने बुहारीहरूले होइन र यताबाट बिहे गरेर जाने नेपालका छोरीहरूले उता 7 वर्षपछि मात्रै नागरिकतामा दाबी गर्न सक्छ, अङ्गीकृत नागरिक भारत प्राप्त गर्ने होइन, प्रक्रिया सुरु हुने प्रक्रिया सुरु गर्ने चाहिँ 7 वर्षपछि मात्रै हुन्छ। त हामीले भन्यो हाम्रो पनि 7 वर्षपछि मात्रै कमसेकम हामीले त बढी 10-12 वर्ष पनि राख्नुपर्ने हो, किन हाम्रो जनसङ्ख्या सानो भारतको ठुलो भएकोले उताबाट यहाँ जनसङ्ख्या आउने प्रवृत्ति बढ्ने भएकोले हामीले बरु अलिक कडा राख्नुपर्ने हो। त्यो नभए पनि 7 वर्ष बिहे गरेको 7 वर्षपछि मात्रै बुहारीले चाहिन् भने अङ्गीकृत नागरिकताको गर्ने, उनले नागरिकता पाउने, त्यसबिचमा उनलाई उनको सामाजिक सुरक्षा होस् भन्न खातिर उनलाई चाहिँ स्थायी बसोबासको प्रमाणपत्र दिएर त्यसबापत त्यसले राजनीतिक अधिकार, भोट चुनिने भोट हाल्ने आदि इत्यादि अधिकार बाहेक होइन अरू अधिकार चाहिँ त्यसले दिन सकिने होइन किसिमको प्रमाणपत्र दिउँ ताकि उनको सामाजिक सुरक्षा होस्। त्यसबिचमै अब श्रीमानको तलमाथि भयो भन्ने अंशभन्दा पनि क्लेम गर्न सक्ने स्थिति होस्, सम्पत्तिको अधिकार पनि कायम होस् भनेर त्यति उदार नीति लिएर हामीले जुन यो सरकारकै कार्यकालमा जुन नागरिकता ऐन संशोधनमा एउटा त्यहाँको राज्य व्यवस्था समितिले यो संशोधन पास गरेको छ। अब त्यो पारित हुनु पनि यो लिम्पिया धुरक कालापानी लिपुलेक नेपालको भूमिमा जोडिनु जत्तिकै महत्त्वपूर्ण हो, त्यस्तै महत्त्वपूर्ण कुरा हो। त्यसले के गर्छ भने उताबाट बिहे गरेर आउने बुहारीहरूले 7 वर्षसम्म चाहेर पनि नागरिकता पाउँदैनन्, अनि उतापट्टि त्यसको हल्लीखल्ली हुन्छ, हाम्रो छोरीले किन नागरिकता पाइन, त्यो त नेपाल स्वतन्त्र मुलुक अरे, अलग्गै मुलुक अरे, अनि त्यहाँको सदस्य हुनको लागि त्यो मुलुकको सदस्य हुन नागरिकता हुन टाइम लाग्छ, जसरी भारतमा लाग्छ। भारतमा पनि नेपालको छोरीहरू बिहे गरेर आयो भने उनीहरूले 7 वर्षसम्म नागरिकता पाउँदैनन्, त्यसपछि मात्रै पाउँछ। यो कुरो चाहिँ हाम्रो दुवै सिमानाको वरिपरिका गाउँका जनताले बुझ्थे होइन। यो दुईवटा नेपाल भारत चाहिँ सीमा जोडिए पनि दुईवटा गाउँ होइनन्, दुईवटा अलग देश हुन्। अनि यो चेतना चाहिँ भनौँ न हाम्रो पूर्व पश्चिम र दक्षिणको सिमानामा भारत नेपालको सिमानामा बस्ने भारतका बासिन्दाले पनि बुझ्थे, नेपालका बासिन्दाले पनि बुझ्थे, किनकि अत्यन्त नेपालको स्वतन्त्र सार्वभौम सत्ताको निम्ति अत्यन्त महत्त्वपूर्ण यो लिम्पिया धुरा कालापानी लिपुलेक हाम्रो छुटेको भूमि नक्सामा रहनु र नेपालमा आउनु जत्तिकै महत्त्वपूर्ण हो। तर त्यसलाई ल्याउन कठिन छ, त्यसलाई ल्याउन धेरै कारणले कठिन छ। अब यो चाहिँ महत्त्वपूर्ण उत्तिकै भए पनि त्यति कठिन छैन। अनि यो पनि यो संशोधन तयार भएको छ, संसदमा अगाडि बढिरहेको छ होइन, समितिबाट पास भयो। यस्ता कुराले भारतले अब यो केपी ओली प्रधानमन्त्री भएको कार्यकालमा भएकोले जसरी भए पनि त्यो सरकारले गरेकोले त्यो केपी ओली यी चिजहरू इन्डियालाई निको लागिरहेको थिएन नि त। नागरिकता विधेयक ल्याउनु, लिम्पिया धुरासहितको नक्सा जारी गर्नु, यो सरकारका पालामा जे भयो यसले चाहिँ इन्डिया झस्किरहेको थियो। त्यो त थियो नै, त्यति मात्रै होइन। जब अब इन्डियाले नाकाबन्दी गरे, हामीले इन्डियाले भने जस्तो संविधान, भारतले भने जस्तो संविधान भएन भनेर उनीहरूले 72 सालको
भनौँ न असोज पछिदेखि उनीहरूले नाकाबन्दी गरे 6 महिनासम्म। अब त्यो नाकाबन्दी भएकै समयमा त्यही वर्षमा अब त्यस बेलाको संविधान जारी भएपछिको प्रधानमन्त्री सरकारको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण भयो र त्यो 72 सालकै चैतको चीन भ्रमणमा चीनसँग हाम्रो व्यापार पार्वन सन्धि भयो। अब दुई मुलुकको बिचमा अन्तर्देशीय हिमालय पार कनेक्टिभिटी सम्बन्धी सन्धि भयो होइन। र यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसले अहिलेसम्म हामी भारत आश्रित हुँदै आएका थियौँ। हामीले अब चीन भूमिबाट पनि तेस्रो मुलुकमा जान सक्ने एउटा स्थितिको एग्रिमेन्ट भयो। अब त्यो धेरै अगाडि बढे पनि अझै त्यो चिज चालु भइसकेको त छैन, तर त्यो एग्रिमेन्ट भयो। यी केही कुराहरू परिस्थितिले गर्दा केपी ओली प्रधानमन्त्री भएको समयमा भए। त्यसकारण प्रधानमन्त्री केपी ओलीलाई उनीहरूले रुचाएनन्। अब केही कुरा त केपी ओलीले प्रधानमन्त्री नगरेको भए पनि हुन्थ्यो। सिंहदरबार त्यो संसदमा सत्यमेव जयते कि सिंहमेव जयते भनेर नभनेको भए हुन्थ्यो। अब यही भनौँ अयोध्याको कुरा पनि पुरा अध्ययन नभइकन, तथ्य प्रमाणहरू नभइकन, बुद्धिजीवी विशेषज्ञहरूको तहमा छलफलै नभइकन हठात उहाँले जुन ढङ्गले भन्नुभयो रामजी जन्मेको अयोध्या नेपालमै छ, राम नेपालमा जन्मेका मान्छे हुन् भनेर, अनि सांस्कृतिक अतिक्रमण भयो भारतबाट भनेर जुन उहाँले आरोप लगाउनु, यस्ता कुराहरू यी चाहिँ बढी थिए। यी चाहिँ गर्नुपर्ने जरुरत थिएन। तर अरू हाम्रो इन्ट्रेस्टमा गर्नुपर्ने कुराहरू नै थिए। अरू ती जरुरी हुन्, यी चाहिँ उहाँका ती केही बढी गैर जरुरी कुराहरू। यसले गर्दा अब यो भनौँ न यो अस्ति गएको भदौ भन्दा अगाडि यो 77 सालकोदेखि जुन केपी ओलीलाई अपदस्थ गर्ने जुन अभियान चल्यो, पार्टीभित्र विवाद, पार्टीभित्रै गुटहरू बिचमा भएको विवादमा पसेर भारतले केपी ओलीलाई फ्याँक्न खोज्यो। त्यसलाई केपी ओलीले अब यो फ्याँक्ने अभियानको पछाडि भारत छ, यहाँका नेताहरू छन् भनेपछि भारत ब्याक भयो। भारत ब्याक भएपछि यहाँको विरोध पनि घट्यो र भदौ 26 गतेको सम्झौता भयो। तर त्यो फेरि सम्झौता अब प्रधानमन्त्री ओलीको चरित्र अनुसार, फेरि यतापट्टि विपक्षमा रहेका माधव प्रचण्डजीहरूको पनि छिद्रान्वेषी चरित्र अनुसार होइन, ससाना कुराहरूमा न्यु खोज्ने छिद्रान्वेषी भनेको हो। त्यस्तो प्रवृत्तिले गर्दा झगडा बढ्दै थियो होइन। अब त्यो झगडा बढ्दै जाने क्रममा भारतले केपी ओलीलाई यो 2/3 सरकारलाई 5 वर्ष टिक्न नदिने, यो पार्लियामेन्टलाई 5 वर्ष जान नदिने, केपीलाई अपदस्थ गर्ने भारतका यी उद्देश्यहरू अहिले पनि बदलेका छैनन्। भनेको अहिले जे परिघटना भइरहेको छ यसको पछाडि प्रत्यक्ष रूपमा इन्डियाको हात छ। त्यसो भए त इन्डियाले नै गर्यो, अहिले जे गर्यो इन्डियाले गर्यो। यो भदौ 26 भन्दा अगाडिसम्म इन्डियाले खुलेर लागेको थियो। केपी ओलीले त्यसलाई एक्सपोज गरेपछि, त्यसको भण्डाफोड गरेपछि भारत पछि हट्यो। भारत पछि हटेपछि यहाँको विरोध पनि कमजोर भयो। अनि त्यसपछि फेरि यो अन्तर्विरोध बढेपछि अब अहिले चाहिँ भारतले तरिका बदलेर खुलेर विरोध नगर्ने र खुलेर चाहिँ सहयोग गरे जसो गर्ने, साथ दिए जसो गर्ने होइन, प्रशंसा गरे जसो गर्ने, तर उद्देश्य चाहिँ फकाएर फुल्याएर तरिका परिवर्तन गर्यो इन्डियाले। भनेको प्रधानमन्त्रीले जे भन्नुभएको थियो भदौमा मेरो सरकार ढाल्न इन्डिया लागिरहेको छ भनेर त्यसको विरोध भए पछाडि हट्यो। अहिले पनि गर्न चाहिँ त्यही नै गर्यो, इन्डियाले गर्यो। विस्थापित गर्नपट्टि नै लाग्यो। उसको उद्देश्यमा परिवर्तन भएन, तरिकामा परिवर्तन भयो। अहिले भारतीय पत्र पत्रिकामा पनि भारतका नेताहरूले कतिपय जिम्मेदार मान्छेहरूले भनेको सुनिन्छ, एसओटी नेपालमा भएको परिवर्तनमा भारतको नाम मुछिएन भन्छन्। तर उनीहरूले यो के भने मुछिएन भन्नुको माने उनीहरू केमा खुसी भएका हुन् भने हामीले जुन तरिका कार्यनीति बदल्यौँ, यो कार्यनीति बदल्न हामी सफल रहेछौँ, सफल भयौँ। हामीले नदेखिने गरी गोप्य रूपमा जुन षड्यन्त्रकारी ढङ्गले यो काम गऱ्यौँ त्यो सफल भयो र काम हामीले गर्यौँ तर नाम हाम्रो आएन भन्ने अर्थ लाग्छ। हामीले नै गरेको भए पनि नाम आएन होइन, यो चाहिँ हाम्रो कार्यनीति सफल भयो भने उनीहरू खुसी छन्। अहिले अब यो जुन ढङ्गले यो यहाँभित्रको उनीहरूले ल्याएको के भने मैले यो भन्दै थिएँ, भदौ 26 पछाडि अब उनीहरू कार्यनीति यसलाई केपी यो संसदको आयु यसलाई 5 वर्ष जान नदिने, यो
सरकार पनि 5 वर्ष चलाउन नदिने, केपीलाई अपदस्थ गर्ने अभियान, यो उद्देश्य प्राप्ति गर्न भारतले अर्को तरिका अपनायो। उसले मित्र भएर सहयोग गरे जसो गरेर उनीहरूलाई बाहिर राम्रो भन्दै भित्रभित्र भत्काउने, एकअर्कालाई जुधाउने बाटो लियो भारतले होइन। त्यस क्रममै पछि तपाईँलाई थाहा छ अब सम्बन्धलाई सुदृढ गर्ने नाउँमा अब त्यसलाई अगाडि बढाउन चाहिँ प्रधानमन्त्रीको दूतको रूपमा सामन्त कुमार गोयल रहको चिफ आए, केपी ओलीसँग वार्ता भयो। अब त्यहाँ अब त्यसरी वार्ता गर्नु नै एउटा विरोधको विषय बन्यो। दोस्रो अब त्यहाँ के कुरा भए केपी ओलीलाई उनीहरूले अब कमसेकम 2 घन्टा जस्तो वार्ता भएको हुनुपर्छ। त्यसमध्येमा आधी घन्टा 45 मिनट दुईजनाको बिचमा 1-to-1 कुरा भयो। त्यसपछि टिम राखेर कुरा भएको देखिन्छ होइन। त्यो 1-to-1 कुरामा के भए होइन, महाकाली सन्धिमा अब देखि र केपी ओलीको सम्बन्धको विषयलाई पनि कुरा भयो होला नि जस्तो लाग्छ मलाई होइन। अब अहिले केपी ओली नै नेपालको वास्तविक हिरो रहेछन् भन्ने हामीलाई महसुस भयो भने होला। एकअर्कालाई सहयोग गरौँला, तपाईँ आफ्नो मान पद प्रतिष्ठाको निम्ति लड्ने क्रममा आवश्यक पऱ्यो भने हाम्रो सहयोग रहन्छ, पार्लियामेन्टबाट तपाईँलाई सहयोग गरौँला, यस्तै कुरा भने होला नि। मैले अनुमान गरेको उनीहरूको चरित्रमा, यो मैले सुनेको पनि होइन अहिले यस्तो कुरा भयो होला। अनि यही बिचमा अनि केपी ओलीको सामन्त कुमार गोयल गएपछि केपी ओलीको अडान कडा भयो। उहाँले मिटिङमा बोलाउँदा नआउने, मिटिङ राख्नुहोस् भन्दा नमान्ने, निर्णय गर्छु भन्दा जवाब दिन्छु भन्ने, यस्ता भएपछि अब यहाँभित्र प्रचण्ड माधवको टिमले पनि जुन विरोध गर्दै थियो त्यसमा तिक्तता आयो। दसैँको बेलामा 11-12 दिन प्रचण्ड र केपी ओलीको बिचमा दुईटा अध्यक्षसँग कुरा भएन। त्यसबिचमा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आयो कि प्रचण्डले आफ्ना दुईटा छोरीहरूलाई दिल्ली पठाए रसँग कुरा गर्न, र यो पूर्व झापाको दुर्गा प्रसाई भन्ने एउटा हस्पिटल चलाउने मान्छेले बागडुर्गाबाट उनीहरूलाई प्लेनमा चढाएर पठाइदिएको भन्नेसम्म कुराहरू आए होइन। उनीहरू उताबाट फर्केर आएपछि प्रचण्डले छोरीहरूसँग कुरा गरे। त्यसपछि मात्रै केपी ओली र प्रचण्डको बिचमा फेरि कुरा भयो यहाँ काठमाडौँमा। अनि त्यसपछि प्रचण्डको पनि कुराहरू कडा होइन, अररो सम्झौता नगर्ने किसिमको कुरा भयो। अनि उनीहरूको बिचमा अनि यो 18 पत्रे आरोपहरू, त्यसपछि 19 पन्ने आरोप, उताबाट 38 पन्ने जवाब, यस्ता लेखापढी चल्दै पनि गए होइन। तर यो अहिले हुँदै उनीहरू अब त्यसलाई फिर्ता नलिने र प्रक्रियागत ढङ्गले त्यसलाई निर्णय गराउने र त्यस क्रममा अब सकभर दुईटै पदबाट हटाउने, नभए पनि एउटा पदबाट हटाउने आदि इत्यादिको उपक्रम चल्दै थियो। र यो जुन यो अध्यादेश यो प्रस्ताव विघटनको प्रस्ताव लानुभन्दा अघिल्लो दिन प्रधानमन्त्रीले अब यो पार्टीका अरू नेताको घर दैलो कार्यक्रम गरे। प्रचण्डकोमा गए, थापाकोमा गए, त्यसपछि राष्ट्रपतिकोमा गए। अब त्यहाँ उनले चाहिँ त्यो प्रस्ताव फिर्ता भएर सम्झौता भएर अगाडि जान सक्छ कि भनेर कोसिस गरेको रहेछ। किन गए भनेर सबैले प्रश्न गरिरहेका थिए। मिल्न गएका हुन् कि बुझ्न गएका हुन् भन्ने कुरा थियो। कतिले त झुकेसम्म पनि भन्थे नि। अनि उनीहरू कसैले चाहिँ अब एकतामा आए भन्ने कुरा पनि आशा गरे होला, तर वास्तवमा उनी बुझ्न गएका थिए। त बुझ्न जानु पनि बेठी कुरा होइन। उनी बुझ्न गए। उनले के देखे भने अब पार्टीको यो अर्को पक्ष चाहिँ पछि हट्ने पक्षमा, सम्झौता गरेर मिलेर जाने पक्षमा छैन। उनीहरू चाहिँ अब ती विषयहरू जुन अब केपीकै भनाइमा ती आरोपपत्रहरू हुन्, नचाहिँदा आरोपहरू, व्यक्तिगत लान्छनाहरू, अपराधिक क्रियाकलापका दोषहरू जस्ता कुराहरू छन्। यो कुरामा म सुन्न पनि सक्दिनँ, छलफल पनि गर्न सक्दिनँ, यो औपचारिक रेकर्ड पनि गर्न सक्दिनँ भन्ने प्रधानमन्त्री ओलीको भनाइ छ होइन। अब त्यस्तो कुरालाई ब्याक गरेर जाउँ भनेर होइन भन्ने कुरामा प्रचण्ड सहमत नभएपछि अब उनीहरूले त्यसलाई अगाडि लैजाने क्रममा मानेनन् भने अविश्वासको प्रस्ताव राख्ने, अब त्यस्तो पऱ्यो भने अब राष्ट्रपतिको लागि पनि महाभियोग लगाउने जस्ता विभिन्न कुराहरू त्यो खेमामा पनि भएको सुइगो पाएपछि प्रधानमन्त्रीले यो पुस कति गते हो यो अध्यादेश यो भनौँ न यो विघटनको प्रस्ताव त्यो 5 गते अब यो राष्ट्रपतिबाट उनले जारी गराए। त्यही कारण यो सबै कुरा के हो भने अब यस बिचमा हामी नेकपा मालेले भनेको थियो, हामीले पटक पटक भन्यो कि यो पार्टीभित्रको द्वन्द्व हो, तपाईँहरू बसेर मिलाउनुहोस्, छलफल गर्नुहोस्। अब
आलोचना आत्मालोचना गर्नुहोस् अथवा आवश्यक पर्दा सल्लाहले जिम्मेदारी साँडफेड गर्नुहोस् होइन। के गर्ने हो तपाईँले जान्ने हो, हामीले बताउने होइन। तर के भने यो कुराहरू तपाईँले आफै मिलाउनुहोस्। अब यस क्रममै पार्टी फुट्ने गरी तपाईँहरू नजानुहोस्। त्यस बेला संसद विघटनको कुरा त मैले भनेको थिइनँ, तर पार्टी फुट्ने गरी नजानुहोस्। किन पार्टी फुट्ने भएपछि तपाईँहरू फेरि गठबन्धन सरकारमा पुग्नुहुन्छ र त्यो गठबन्धन सरकारले धेरै राजनीतिक अस्थिरता ल्याउँछ, भ्रष्टाचार बढ्छ, विदेशी चलखेल बढ्छ। त्यो राम्रो होइन, त्यसलाई अहित गर्छ। त्यस कारण यो संसद भएकै बेलामा पार्टी फुटाएर अगाडि नबढ्नुहोस्। हामीले प्रष्ट भनेको हामीले अब त्यो ठाउँमा उहाँहरू पुग्नु भएन र त्यो 4 गते उहाँले घर दैलो गरेपछि जब प्रतिपक्षका साथीहरू कम्प्रोमाइज गर्न तयार छैनन् र उनीहरू लड्ने पक्षमा छन् र मैले त्यसलाई प्रतिवाद गरेँ भने उनीहरूले मलाई अविश्वासको प्रस्ताव ल्याउने, राष्ट्रपतिलाई महाभियोग लगाउने सम्बन्धका कुराहरू छन् र त्यस्तो भन्ने बुझेपछि त्यस्तो आउनुभन्दा अगाडि नै उनले प्रिइम्प्टिभ एट्याक गरे, पहिले नै प्रत्याक्रमण गरे क्या उनले। आक्रमण गर्नुभन्दा अगाडि नै प्रत्याक्रमण गरे होइन। अब यस कारण यो हामीले त्यस कारण हामीले यो वक्तव्य आएपछि भन्यौँ वास्तवमा अहिले जनताले चुनाव चाहेको पनि छैन। अब यो यहाँको अहिले आवश्यक पनि होइन, यो विवादास्पद छ, यो आलोच्य कुरा नि हो। संविधानको प्रावधानले यसरी बाटो पनि दिएको छैन र अब यो नदिएको हुनाले पछि घोषणा गरे पनि त्यो लागू हुन्छ कि हुन्न भन्ने थाहा छैन। त्यस कारण यो पहिलो नम्बरको उत्तम प्रक्रियाबाट नगएर अहिले यो चाहिँ विवादास्पद र यो चाहिँ भनौँ न जोखिमयुक्त कदम। अब यो सर्वोच्चले अस्वीकार गर्यो भने त सबै प्रधानमन्त्रीका सारा योजनाहरू सबै चाहनाहरू त भताभुङ्ग हुन्छन् होइन। उडायो सपना सबै हुरीले भने जस्तो सबै उडाइदिन्छ हेर्नुहोस् होइन। त्यस कारण यस्तो जोखिमयुक्त कदम चालेकोमा हाम्रो विरोध छ होइन। उनीहरूले 1 नम्बरको त्यो अघि भने बातचितद्वारा बरु गिभ एन्ड टेक गर्दै होइन लेनदेन गर्दै संसद विघटनमा त्यो। अब तर के भने अहिले हामी के देख्छौँ भने अहिले यसको सबैभन्दा ठुलो कुरा के भने अहिले अब यो विषय अब विघटन गर्ने कुरा प्रस्ताव प्रधानमन्त्रीले 2टा गेट पास गर्नु पर्थ्यो। एउटा राष्ट्रपतिको गेट, त्यो त पास गर्नुभयो। अब अहिले सर्वोच्चको गेट छ। अब सर्वोच्च नै नेपालको अब संविधानको ऐन कानुनको व्याख्याता पनि हो होइन, उसको विकासकर्ता पनि हो होइन। अब त्यहाँ कुरा अड्केको छ। अब त्यहाँ संविधानले भनौँ न त्यहाँ सर्वोच्च अदालतले त्यहाँको संवैधानिक बेन्चले होइन अब उसले अहिले संविधानका अक्षर मात्रै पढेर निर्णय गर्ने हो भने यसलाई रद्द गर्छ, यो रद्द गर्नुपर्छ, यो खारेज हुन्छ, यो विघटन गर्ने र चुनावमा जाने यो प्रस्ताव खारेज हुन्छ। किनभने त्यहाँ यो बहुमत प्राप्त दलको प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधिमा जाने कुरा लेखेको छैन। तर त्यसमा के लेखेको छ भने चौथो प्रकारको प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीले बहुमत अथवा विश्वासको मत पाएन भने संसद विघटन गरेर चुनावमा जाने कुरो लेखेको छ। त्यही कारण अन्तर्राष्ट्रिय रूपमा संसदीय परिपाटीको एउटा मान्यतै के हो भने अब सांसदहरूले प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव राखेर उसलाई हटाउन सक्छन्। प्रधानमन्त्रीले पनि आफूले चाहिँ उनीहरूलाई संसद विघटन गर्ने उसको अधिकार हुन्छ, त्यो अधिकारद्वारा तर्साउन सक्छ। यो चेक एन्ड ब्यालेन्स गर्ने कुरा हो होइन। र यो प्रधानमन्त्रीको कुनै पनि बेला संसद विघटन गरेर जाने प्रधानमन्त्रीको विशेष अधिकार हो, पार्लियामेन्ट्री डेमोक्रेसीको होइन। अन्तर्राष्ट्रिय सबै जहाँ जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी सबै छ, हाम्रै मुलुकमा पनि योभन्दा अगाडि प्रयोग भएको हो होइन। गिरिजाले त्यसरी नै पार्लियामेन्ट भङ्ग गर्नुभयो, मनमोहन अधिकारीले पनि त्यसरी नै पार्लियामेन्ट भङ्ग गर्नुभयो होइन। अरू लामो किस्सा त्यहाँ जानु, तर गर्नुभयो, यो प्र्याक्टिस गरेको कुरा हो। त्यो अहिले पनि अहिले हाम्रो यो 72 सालको संविधानमा यो कुरा चाहिँ सिधै जुनसुकै प्रधानमन्त्रीले जुनसुकै हालतमा विघटन गरेर जाने अधिकार दिएको छैन। तर प्रधानमन्त्रीले विघटन गरेर चुनावमा जाने अधिकार छ। र अर्को 85 धाराले के भन्छ भने संविधान संसदको आयु 5 वर्ष हो, तर बिचमा अरू कुनै कारणले संसद विघटन भयो भने भएको अवस्थादेखि बाहेक बिचमा संसद विघटन भएन भने यो 5 वर्षको हुन्छ भनेर संसद चाहिँ कुनै पनि हालतमा 5 वर्ष चल्नै पर्छ भन्ने छैन। बिचमा विघटन हुने परिकल्पना संविधानको धारा 85 मा छ होइन। संविधानको धारा 76 का विभिन्न उपधाराहरूमा प्रधानमन्त्रीको अधिकारको कुरा र खास गरी त्यसको
उपधारा 6 मा होला सम्भवतः 5 या 6 मा 76 को कि त्यसबेला अघि भनौँ तेस्रोमा छ यदि सबभन्दा ठुलो दलको नेताले प्रधानमन्त्री हुने स्थितिको चर्चा 3 नम्बर धारा 3 मा छ। त्यसमा उसले बहुविश्वासको मत पाएन भने धारा 5 मा उपधारा 5 मा संसदको कुनै पनि एउटा व्यक्ति एमपीले संसदको बहुमत छ भनेर प्रमाणित पेश गर्यो भने राष्ट्रपतिबाट उसलाई प्रधानमन्त्री नियुक्ति गर्ने कुरा छ। र त्यो 76 को उपधारा 5 अन्तर्गत प्रधानमन्त्री बनेको व्यक्तिले पनि प्रधानमन्त्री नियुक्त भएपछि डिजिग्नेट भएपछि 30 दिनभित्र उसले विश्वासको मत लिनुपर्छ। अनि त्यो 30 दिनभित्र उसले बहुमत पाएन भने अनि उसलाई चाहिँ अधिकार छ, उसले संसद विघटन गरेर चुनावमा जान सक्छ। त्यही कारण संसद प्रधानमन्त्रीले विघटन गरेर चुनावमा जाने परिकल्पना त छ, तर एउटै पार्टीले बहुमत लिएर बनेको प्रधानमन्त्रीलाई यो अधिकार भनेको छैन। तर प्रधानमन्त्रीले गर्ने अधिकार छ। संसदको आयु चाहिँ 5 वर्ष रहने भए पनि बिचमा आयु खण्डित पनि हुनसक्छ भन्ने 85 धारा 85 मा पनि छ। त्यसकारण यो अन्तर्राष्ट्रिय पार्लियामेन्ट्री जुन प्र्याक्टिस हो, यो पार्लियामेन्ट्री प्र्याक्टिसका कुराहरू नेपालको संविधानमा पनि छन्, तर छरिएर बसेका छन्। र यो कुरालाई हेर्दै हैन, यदि सर्वोच्च अदालतले यो कुरालाई हेर्दै अनि अर्को कुरो अहिले यो संसद फेरि बिउत्यो भने जुन ढङ्गले देशमा द्वन्द्व बढ्नेछ हैन। पहिलो कुरो त यो बिउतिने बित्तिकै एउटा पक्षले राष्ट्रपति प्रधानमन्त्रीको विरुद्ध अविश्वास र महाभियोग ल्याउने कुरा हुन्छ। अब यो प्रधानमन्त्रीको पक्षले पनि अब आफ्नो प्रतिरक्षाको निम्ति अरू कुनै कदम चाल्ने पनि हुन सक्ला हैन। संसद पुनर्स्थापना भयो भने सङ्कटकाल सङ्कटकाल लाग्ने पनि खतरा हुनसक्छ हैन। त्यसले द्वन्द्व बढ्ने भयो। अब त्यो गयो भने पनि अब त्यो कुरा पार भयो भने पनि द्वन्द्वबाट पार भयो भने पनि त्यहाँ कुनै एक मतको सरकार बन्दैन, एक दलको सरकार बन्दैन, गठबन्धनको सरकार बन्छ। अब गठबन्धनको सरकार गिर्न सजिलो छ र त्यस कारण त्यो गठबन्धन सरकारपछि पटक पटक सरकार गिर्छ। अब यो पटक पटक गिर्ने सरकारपछि भ्रष्टाचार पनि बढ्छ, विकास निर्माण पनि हुन्न, विदेशीहरूको पनि चलखेल बढ्छ। त्यसकारण यो संसद पुनर्स्थापना भयो भने यसले यस्ता किसिमका भनौँ न बबन्डरहरू सिर्जना गर्ने हुनाले जो देशको जनताको डेमोक्रेसीको निम्ति पनि हितकर छैनन्। यो कुरालाई सर्वोच्च अदालतले पढ्नुपर्ने हो। त्यहाँ सर्वोच्च अदालतका प्रमुख न्यायाधीश अब त्यहाँ संवैधानिक बेन्चमा बस्ने न्यायाधीशहरूले पढ्नु पर्यो हैन, उनीहरूले बुझ्नु पर्यो। भनेको संसद पुनर्स्थापना भए पनि फेरि अर्को एउटा अस्थिरता चाहिँ अस्थिरताको खेल सुरु हुन्छ नेपालमा। अर्को द्वन्द्वको अवस्था र द्वन्द्व अस्थिरता द्वन्द्व सुरु हुन्छ। कतिवटा प्रधानमन्त्री अब यही कार्यकालमा हेर्नुपर्ने ठेगान छैन। सुरुमै द्वन्द्व हुन्छ। अब जित्ने पक्षले प्रधानमन्त्री राष्ट्रपतिलाई हटाउने प्रयत्न गर्ने उनीहरूको सुरु हुन्छ। अब प्रधानमन्त्रीले आफ्नो इज्जत जोगाएर जानको निम्ति उनले पनि आफ्नो प्रतिरक्षामा केही कदम चाल्लान्। अघि तपाईँले भने जस्तै सङ्कटकाल आदि इत्यादि, त्योभन्दा पनि चर्को केही कुरा पनि होला। त्यसले द्वन्द्व सिर्जना हुने भयो, महिनौँ दिन त्यसमा बित्ने भयो। अब त्योबाट पार पाइयो भने पनि के हुन्छ, अघि तपाईँले भने जस्तो गठबन्धन सरकार हुन्छ। त्यसपछि गठबन्धन सरकार भनेको यो टुक्रिएको अहिलेको नेकपा डबल नेकपाको एउटा कुनै न कुनै गुटसँग नेपाली काङ्ग्रेस मधेस केन्द्रित दलहरूको सरकार बन्छ। अब त्यस्तो सरकार एकदम कमजोर हुन्छ। कसै त्यो बिचमा फेरि त्यसमा असन्तुष्टि आएर उसले अब त्यो सरकार ढल्न सक्छ, फेरि अर्को सरकार बन्न सक्छ। भरे चुनावी सरकार बन्ने बेला सानोमा पहिले जुन 74 को त्यो भरे 70 सालको चुनाव गरे जस्तै खिलराज रेग्मी चाहिँ सरकारको अध्यक्ष हुने, मन्त्री परिषदको अध्यक्ष हुने जुन विचित्रको अवस्था आयो नि, त्यस्तै अवस्था आउँदैन र कुनै अनुपयुक्त पात्र चाहिँ कार्यकारी प्रमुखको ठाउँमा नपुग्ला भन्न सकिँदैन हैन, पुग्न सक्दैन भन्न सकिन्न। त यस्तो भएकोले यो कुरा पनि अब यो हाम्रा माननीय न्यायाधीशज्यूहरूले हैन बुझ्नु होला हैन। यी सबै कुरा हेर्ने हो भने अन्तर्राष्ट्रिय प्र्याक्टिस नेपालकै संविधानमा रहेको प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाने जुन पक्ष छ त्यसको
अलग अलग ठाउँमा त्यसको प्रयोग भएको स्थिति हैन। र अब अहिलेको प्रधानमन्त्रीले यो संसद विघटन गरेर पनि त्यत्तिकै अनिश्चित छोडेको त छैन। अब वैशाख 17 र 27 गते चुनाव गर्छु भनेको छ। चुनाव गर्नै पर्ने केही शर्त राखेर अथवा त्यसमा केही भनेर जानु पर्यो, जान सक्ने र देशमा हुन सक्ने द्वन्द्व र अस्थिरता, यी सबै कुरालाई मध्यनजरमा राखेर यो सर्वोच्चका न्यायाधीशज्यूहरूले हेर्नुहुन्छ होला। भनेको अहिलेको लागि चाहिँ संसद पुनर्स्थापना नहुनु नै देशको हितमा छ। त्यसमा होइन त प्रश्न कुरा गर्दा चाहिँ त्यो छ, नहुनु नै राम्रो छ देशको लागि। त्यसरी हेर्न जानु जरुरी छ। र अर्को कुरा के भने त्यसरी अब हाम्रो संविधानले सर्वोच्च अदालतलाई हाम्रो संविधानकै व्याख्याताको रूपमा राखेको छ हैन। अरू व्याख्या गर्ने भनेको त्यसको डेभलप गर्ने पनि हो, विकास गर्ने पनि हो। यी सारा कुरा गरेर जानु पर्यो। अब मलाई लाग्छ कि यो जिम्मेदारी हाम्रो प्रमुख न्यायाधीश अरू बेन्चमा बस्ने न्यायाधीशहरूले बुझ्नु भएको छ। उहाँहरू यसको झन् हामी त भनौँ न राजनीतिक कर्मी भयौँ, उहाँहरू त कानुनकै ज्ञाता हुनुभयो, उहाँहरू कानुनविदहरू हुनुभयो हैन, उहाँहरू संविधानविदहरू हुनुभयो, संवैधानिक बेन्चका मान्छेहरू। उहाँहरूले यो बुझ्नुहुन्न भनेर मैले सोच्न पनि सक्दिनँ, उहाँले अवश्य बुझ्नु भएको छ। र उहाँहरूले जस्तो भनौँ न हाम्रो गाउँघरतिर हाम्रो पण्डितजीका छोराहरू चाहिँ कहीँ पूजापाठ लगाउनु पऱ्यो भने बुझे पनि नबुझे पनि कनिकुथी चण्डी पढ्न जान्थे, चण्डी पाठ गर्न जान्थे, यति रुद्री पढ्न होइन, रुद्री पाठ गर्ने। हाम्रो न्यायाधीशहरू चाहिँ यो हाम्रो संविधानलाई रुद्री मानेर त्यसको पाठ गर्ने मान्छे होइन। ती रुद्रिका त्यो संविधान रूपी रुद्रिका मर्मज्ञ हुन्, त्यसको अर्थ बुझ्ने हुन्, त्यसको अर्थ पनि खुलासा गर्ने हुन् होइन। त्यो यो गर्ने हक पनि छ उहाँहरूलाई होइन। त्यस कारण उहाँहरू निसन्देह रुद्री पाठ गर्ने बटुक नभएर उहाँहरू चाहिँ मर्मज्ञ हो, विद्वान हो, कानुन संविधान विज्ञ हो। र यो संविधानलाई यो अहिलेको यो स्थितिमा समग्र परिस्थिति हेर्दा देशको हितमा कसरी प्रयोग गर्न सकिन्छ, संविधानको स्पिरिटमा भावनामा टेकेर त्यसलाई देशको हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने पनि जिम्मेवारी हाम्रो सर्वोच्च अदालतका प्रमुख न्यायाधीशज्यू र अरू माननीय न्यायाधीशज्यूहरूमा छ। यो कुरा उहाँहरूलाई अवगत होला होइन। अब खालि के भने तपाईँले मसँग कुरा गरिहालेको हुनाले मैले आफूलाई लागेको कुरा गरेको हुँ, अवश्य नै उहाँहरू चाहिँ होइन हाम्रो संविधानलाई पाठ गर्ने बटुक होइन होइन। हाम्रो संविधानका मर्मज्ञहरू हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले हाम्रो देशको जनताको हितको निम्ति त्यो संविधानका धारा उपधारा त्यसमा रहेका मर्महरूलाई उहाँहरूले व्याख्या गर्नुहुन्छ र त्यसरी अहिलेको यो निकास नजानु होला। र हामीलाई के लाग्छ, हामी भन्नाले नेकपा एमाले सिपी मैनाली, हामीलाई के लाग्छ भने अब जसरी उत्तम विधिबाट समस्याको समाधान गर्न प्रधानमन्त्री ओली र उहाँको प्रतिद्वन्दी प्रचण्ड माधवहरू असफल हुनुभयो। अब एउटा परिस्थितिको चेपारोमा परेर यो विघटनको घोषणा भयो होइन। अब यो विघटन हो यसरी गरेर जानु नै कसैले यसलाई प्रतिगमन भयो भन्छन्, यो पनि यसको अतिशयोक्ति व्याख्या हो। किनभने पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जानु त्यो स्वाभाविक कुरा हो, प्रतिगमन भन्न मिल्दैन, त्यो स्वाभाविक कुरा हो। र भलै हाम्रो 72 सालको संविधानमा यो बहुमत प्राप्त प्रधानमन्त्रीलाई त्यसो गर्ने कुरा लेखेको छैन। तर मैले सबै साथीहरूको यसरी टिप्पणी गर्ने मित्रहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने हाम्रै संविधानले पनि प्रधानमन्त्रीले 76 को 5बाट बनेको प्रधानमन्त्रीले त्यो विघटन गर्ने अधिकार दिएको छ होइन। उसले विघटन गर्न सक्छ र ऊ फ्रेस चुनावमा जान सक्छ। आखिर प्रधानमन्त्रीले संविधान विघटन गर्ने संसद विघटन गरेर चुनावमा जाने त छ नि त। अब 1 नम्बर कसले सकेन, अब परो समस्या 1 नम्बरका लागि के लाग्छ अब होइन। अनि फेरि संसद 5 वर्ष हुनुपर्छ, त्योभन्दा अगाडि संसद चाहिँ को अवसान हुँदैन भन्ने होइन। 86 संविधानको 85 कि 86मा स्पष्टै बनेको छ कि अन्य कुराले संसदको आयु अवधि घटेन भने यो 5 वर्षको हुन्छ भनेर। त्यस कारण यो चाहिँ यो यसरी यो प्रधानमन्त्रीले यसो भन्नु एउटा त्यो रुलिङ पार्टीभित्र जुन किसिमको द्वन्द्व बढ्यो, त्यो एउटा अप्ठ्यारो स्थितिमा आयो। त्यो रुलिङ पार्टीभित्रको द्वन्द्वमा विदेशीहरू पनि मिसिए होइन। यो त भदौ अगाडि खुलेरै मिसिएको देखेको थियो, अब भदौ पछाडि भूमिगत ढङ्गले मिसिएका छन् होइन। यो कुरा बुझ्नुहोस् कि मिसिएका छैन भन्ने होइन, यिनीहरू
100% मिसिएका छन्, यो द्वन्द्वमा उनीहरू छन्। भनेको अहिले प्रचण्ड र माधव नेपालले इन्डियाको बुई चढेर यो खेल खेले, त्यसो त्यो पनि भन्नु पर्यो। मेरो भन्नलाई त्यसरी अर्थ नलगाउनुहोस्, मैले भनेको कुरा यही ढङ्गले जाओस् होइन। तपाईँले यसको अर्थ अर्को नलाउनु के भने अब कुन हिसाबले हो, कसरी हो, यसमा विदेशीहरूको इन्ट्रेस्ट घुसेको छ। विदेशीहरू दुवैपट्टि पसेका छन्, प्रधानमन्त्रीको साइडमा पनि विरोधी साइडमा पनि पसेका छन्। अब उनीहरूले अहिले कुरा के देखियो भने उनीहरूले यसरी गरेका छन् कि यो रुलिङ पार्टीभित्रका द्वन्द्वग्रस्त जुन पक्ष छन् नि उनीहरूको बिचमा मेल हुँदै नहोस्, उनीहरूको मजा टक्कर होस्, उनीहरूकै टक्करले यो संसद विघटन होस्, यो सरकार बन्दियोस् भन्ने चाहिँ विदेशीको डिजाइन हो होइन। अब यो डिजाइन त त्यसको अब यो भूमिगत डिजाइन भएकोले त्यसलाई यस्तो यस्तो भयो भनेर सबै कुरा अब त्यो नखुलिकन भन्न सकिन्न। तर त्यसको काम त देखियो नि त। अब दुवैपट्टिका नेताहरू जस्तो एसके गोयल आएर गएपछि अब सामन्त कुमार गोयल आएर गएपछि केपी ओलीका कुराहरू एकदम अररा नमिल्ने होइन। मैले अघि नै दुवै पक्ष अररो हुन थाल्यो होइन, इन्डियाबाट यतातिर कुरा अररा हुन थाल्यो। प्रचण्डजीका छोरीहरू दिल्ली पुगेर आएपछि प्रचण्ड अररो अनि प्रचण्ड र अरहरू कडा भयो। उनीहरू चाहिँ अहिले नन कम्प्रोमाइजिङ सम्झौतै नगर्ने ठाउँमा पुगे। अब सम्झौता नभएपछि के हुन्छ, दुर्घटना हुन्छ, विस्फोट हुन्छ। त्यही विस्फोट हो यो होइन। अब यो विस्फोटक स्थितिमा यो एउटा नगर्नुपर्ने कुरा होइन, एउटा अवाञ्छित होइन, अहिले नगर्नुपर्ने एउटा कदम प्रधानमन्त्रीले चालेका छन् यो परिस्थितिको चेपारोमा परेर। तर यसलाई प्रतिक्रान्ति भन्नु होइन, यसलाई प्रतिगमन भन्नु, यो यसको बढी व्याख्या गर्नु हो। संसदीय प्रधानमा यो सामान्य कुरा हो। संसदीय सिस्टममा प्राइम मिनिस्टरले संसद विघटन गरेर चुनावमा जानु सामान्य कुरा। अब फेरि अहिलेको प्रधानमन्त्रीले यी प्रधानमन्त्रीमाथि केन्द्रीकरणको जनताको अधिकार सङ्कुचीकरणका धेरै आरोपहरू छन्, यी साझा पनि छन्। तर यति भए पनि उनले वैशाखको 17-27मा चुनाव गराउँछु भनेर कमिट गरेका छन्। उनले यसलाई लिङ्गर गरेका छैनन् होइन। अब यो नगरेर यदि सर्वोच्च अदालतले यो पोलिटिक्स पढ्दैन भने होइन, देशको यो स्थिति पढ्दैन र खालि बटुकरले चण्डी पाठ गरे जस्तो संविधानका धारा उपधारा पाठ गर्नपट्टि मात्रै हाम्रा सम्माननीय प्रधान न्यायाधीश र अरू न्यायाधीशहरू लाग्छन् भने यसमा यो देश द्वन्द्वमा र अस्थिरतामा फस्छ। त्यसकारण मैले यो कुरा भन्दा यो कुरो सबै विज्ञहरूले पनि सुनुन्, जानुन्, बुझुन्। उहाँहरूले थाहा पाइ उहाँहरू यसमा सजग हुनुहुन्छ, उहाँहरू यसमा कन्भिन्सै हुनुहुन्छ भने यो कुरो चाहिँ नेकपा मालेको सिपी मैनालीले पनि बुझेको रहेछ भनेर बुझिदिउन् होइन। अब सुनेको थिएन चाहिँ सिपी मैनालीले यसो भन्दैछ के हो भनेर हेरिदिउन् होइन। त्यही कारण यो अहिलेको निकास अहिले यसरी जाने हो। अब मलाई के लाग्छ भने अब अरू केही कम्युनिस्टहरूले त अब त्यसो भन्नु अहिले संसदीय प्रणाली अब यो बिचमा सदुपयोग गर्न आएको एउटा प्रणाली भएकोले संसदीय प्रणालीका धेरै कुराहरूलाई नबुझेको, बुझे पनि त्यसप्रति सम्मान नभएको कारणले गर्दा, विश्वास नभएको कारणले गर्दा यो संसदीय परिवर्तन भएको यो बाहिर जे भने पनि यो प्रतिगमनै हो, यो चाहिँ कुनी हो भनेर कम्युनिस्ट विचार राख्ने मान्छेहरूले त्यस्तो भन्ने उनीहरूको चिन्तनको कारणले त हुनसक्ला। केही जडसूत्रवादी मान्छेले यस्तो भन्लान् होइन। तर मलाई लाग्छ नेपाली काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी जो संसदवादी पार्टी हो, उसले ल्याउने समाजवाद पनि संसदले नै आउने हो, परिवर्तन पनि संसदले नै आउने हो। संसदकै जन्मियो, संसदमै मर्छ त्यो होइन। अब यस्तोले पनि अब यो अहिले आएको विषयमा अब यो संविधानसँग तालमेल मिलेको छैन, यसलाई सर्वोच्चले कसरी मिलाउने हो, अब यो उसले कसरी व्याख्या गर्छ हेरौँ भन्नु त एउटा कुरा हो। तर उनीहरूले अब यो संसदै पुनर्स्थापना गर्ने उनीहरू जुन आन्दोलनमा लाग्छन् र यो संसदको विघटनको कुरालाई उनीहरूले यो प्रतिक्रान्ति भयो, प्रतिगमन भयो, मानु के न भयो, आकाशै खसे जस्तोको ढङ्गले नेपाली काङ्ग्रेसका कतिपय नेताहरू जम्मै होइन कतिपयले यसको व्याख्या गरेको। अनि संसद पुनर्स्थापनाको निम्ति चाहिँ अब खास गरिकन डबल नेकपाका एउटा प्रतिपक्ष भनौँ न, अब सत्तापक्षको त प्रधानमन्त्री भए, बहुमत अल्पमत मैले भनिनँ है, सत्तापक्ष भनौँ प्रधान सरकार पक्षले एक थुक भनौँ, त्यसका विरोधीहरूले त स्वाभाविक छ कि यस बेला उहाँहरूलाई रिस पनि उठाएको छ, दुःख पनि लागेको छ होइन। अब सरकारमा जान सकिन्थ्यो, अब
चलाउन सकिन्थ्यो, सुभोग गर्न सकिन्थ्यो होइन। अब त्यो पनि खोसियो, त्यस कारण उहाँहरूलाई रिस हुनु त स्वाभाविक हो। अनि उहाँहरूले चाहिँ अब यो प्रधानमन्त्रीले हामीलाई चाहिँ आफूले चाहिँ सरकारमा बसेर खायो पियो लुट्यो, हामीलाई चाहिँ खाउन पिन लुट्न पनि दिएन भनेर उनीहरूमा रिस आउनु स्वाभाविक कुरा हो। अनि उनीहरूको रिसको पछाडि उनीहरूको प्यादा भएर नेपाली काङ्ग्रेस गएको मलाई बडो विचित्रको लाग्छ। पहिले संविधान मिलेको छैन यो कुरो सिपी मैनालीलाई छर्लङ्ग थाहा छ, तर मिलाउने ठाउँ छ। किनभने हाम्रो संविधानमा पनि प्रधानमन्त्रीले विघटन गर्ने कुरा ठाउँ छ। संसद 5 वर्ष चल्नु पर्दैन, चल्न सक्दैन, बिचमै पनि विघटन हुनसक्छ भनेको पनि छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस छ। अब यो संसद पुनर्स्थापना भयो भने द्वन्द्व हुन्छ र यहाँ अस्थिरता आउँछ, विकास हुन्न, भ्रष्टाचार बढ्छ, विदेशीहरू पस्छन्, विदेशीको चलखेल बढ्छ, अरू के हुने हो भन्न सकिन्न। अब यो कुरालाई नेपाली काङ्ग्रेसले पनि बुझ्नुपर्ने हो। र उनीहरूले त ठिक छ, संविधानले अब सर्वोच्चले कसरी व्याख्या गर्छ, सर्वोच्चले यसलाई भनौँ न यो बटुकहरूले चण्डी पाठ गरे जस्तो, रुद्री पाठ गरे जस्तो नगरून्, उनीहरूले संविधानको व्याख्या गरिदिउन्, त्यसको विकास गरिदिउन् र देशलाई हित हुने गरी अगाडि गइदिउन् भनेर नेपाली काङ्ग्रेसले सिपी मैनालीले चाहनु एउटा कुरा हो होइन। तर उहाँहरू नेपाली काङ्ग्रेस जस्तो संसदवादी दलले अब चुनाव यो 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 संसद विघटन र चुनावको घोषणालाई विरोध गरेको देख्दा मलाई आश्चर्यमा परे। अब यो त संसदवादीले संसद बुझेन एउटा कुरा, संसदीय प्र्याक्टिस बुझेन दुई कुरा। नेपाली संविधानमा रहेको संसदीय प्र्याक्टिसका जुन विभिन्न सारहरू विभिन्न टुक्रामा छरिएका छन्, त्यसलाई जोड्न सकिन्छ भन्ने बुझेन। यो पुनर्स्थापना हुँदा कस्तो द्वन्द्व होला, कस्तो अस्थिरता आउँदा त्यो पनि बुझ्न चाहेन होइन। एउटा यो एकदम दुःख लाग्दो कुरा हो होइन। र त्यस कारणले यो संसदवादीहरूले यसो भनेको विचित्रको कुरा हो। उहाँहरूले यो जुन घोषणामा नमिल्ने, जुन संसदमा नमिल्ने पक्ष छ त्यसलाई सर्वोच्चले कसरी हेर्ने हो भनेर पर्खनु एउटा कुरा हो। तर त्योभन्दा बढी उहाँहरूले यो सर्वोच्चलाई उनीहरूलाई विद्वान बन्न, उनीहरूलाई व्याख्या गर्न, संविधानको विकास गर्न चाहिँ बाधा हुने गरी यही पुनर्स्थापना गर्नुपर्छ भनेर धरना दिने, जुलुस गरेर उनीहरूलाई बाध्य पर्ने काम किन गर्छ भनेको समग्रमा भन्दा चाहिँ नहुनु पर्ने चाहिँ भयो, तर भइ त सक्यो भनेपछि फेरि त्यो ठाउँमा फर्किनु चाहिँ अब उचित हुँदैन। त्यो ठाउँमा गयो भने होइन, त्यो ठाउँमा गयो भने उचित किन हुँदैन भने मैले भने द्वन्द्व सुरु हुन्छ। जस्तो भनौँ सत्ता पक्ष र रुलिङ पार्टीकै सत्ता पक्ष र विपक्षमा सबभन्दा पहिले सुरु हुन्छ महाअभियोग र अविश्वासको प्रस्ताव। अनि अर्को पक्षले पनि त्यस्तो निर्णय आउँछ भन्दा अगाडि नै उसले केही पहिले प्रिएम्प्टिभ उसले पहल गर्न सक्ला होइन। आफ्नो सत्ता केही दिन भए पनि जोगाउनको निम्ति त्यसले द्वन्द्व बढ्छ होइन, अनडेमोक्रेटिक प्र्याक्टिस होला। त्यसबाट देशभित्रका बाहिरका खराब तत्त्वहरूले टाउको उठाउलान् होइन। द्वन्द्व भएपछि विदेशीहरू पस्छन्, उनीहरू यो पक्ष त्यो पक्षलाई उचालेर द्वन्द्व भड्काउनलाई, रक्तपात मचाउनलाई आउँछन्। त्यस्तो काम हुनसक्छ। त्यस कारण द्वन्द्व हुन्छ। अनि द्वन्द्व नभएपछि पनि के हुन्छ, गठबन्धनको सरकार हुन्छ। गठबन्धनको सरकार के हुन्छ, 6 महिनामा गिर्छ, भ्रष्टाचार हुन्छ। अहिले जति भ्रष्टाचार हुन्छ त्यस्तो पनि भन्दा पनि बढ्नेछ। अनि अस्थिरता हुनेछ, विकासमा हुने छैन, अनि विदेशीहरूको चलखेल बढ्नेछ। यस्तो कुरा चाहिँ नेपाली काङ्ग्रेसले पनि बुझ्नुपर्ने हो। त प्रमुख प्रतिपक्ष हो नि, उसले त जिम्मेदार हुनुपर्ने। त्यसमाथि भएन यी कम्युनिस्टहरूले त यो विघटनलाई, यो पार्लिमेन्ट भने संसदीय प्रणालीको प्रधानमन्त्रीले विघटन गर्दा पनि अब कतिपय मार्क्सवादीहरूले, कम्युनिस्टहरूले त्यसलाई एकदम पहाडै खसे जस्तो देख्नु, प्रतिगमन देख्नु होइन, देख्नु, त्यो उनीहरूको चिन्तन प्रणालीको दोष हो। त्यो सही चिन्तन प्रणाली होइन। मार्क्सवादी भन्ने बित्तिकै म पनि मार्क्सवादी हो, मैले पनि मार्क्सवाद पढेको छु। म मार्क्सवादी कोणले नै मैले अहिले जति पनि कुरा गरेँ मार्क्सवादी कोणले नै गरिरहेको छु। मार्क्सवादले यो कुरालाई बुझ्छ, भन्छ, मान्छ। तर मार्क्सवादलाई पनि जडसूत्रवादी ढङ्गले बुझ्ने होइन, मनोगतवादी ढङ्गले व्याख्या गर्ने मान्छेहरू छन् होइन। तिनीहरूले यस्तो भन्नु स्वाभाविक हो। तर यो संसदवादी पार्टीले पनि अब झगडियाहरूको एउटा पक्षसँग लागेर संसद पुनर्स्थापना गर्ने जुलुस निकाल्नु चाहिँ वाहियात कुरा हो। हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै फाइदा त अब यो सिद्धान्तको कुरा हो। अर्को कुरा राजनीतिको कुरा गर्नुहुन्छ भने ठिक छ नि त। अब हिजो रुलिङ पार्टी अब 2 टुक्रा भएर गयो, भोलि कसरी जाने हुन्। अब नेपाली काङ्ग्रेसले अब अहिलेसम्म गर्दा त्यो रुलिङ पार्टीले अहिलेसम्म अब 2 वर्ष 10 महिना शासन चलायो। अब चुनाव गरिन्जेलसम्ममा
3 वर्ष समथिङ चलाउला होइन। त्यसपछि त चुनाव आउँछ, नेपाली काङ्ग्रेसले, अरू राप्रपाले, मधेसवादी दलले, मालेले आफ्नो आफ्नो एजेन्डा लिएर जाउँ न जनताको बिचमा। अनि केपी ओलीले मैनी सर्वश्रेष्ठ ज्ञाता हुँ भनिरहेका छन् अहिलेसम्म। अब प्रचण्ड माधवले होइन हामी पनि उत्तिकै हौँ भनिरहेका छन्। उनीहरू पनि लिएर जान्छन् नि, कस्तो जनताले कति पत्याउँछन् क्या, त्यो हेरौँ न। एउटा फ्रेस म्यान्डेट आओस् न, त्यसपछि सरकार चलोस्। अनि यो त मैले भन्दा बढी त काङ्ग्रेसले सोच्नुपर्ने हो। ऊ संसदवादी पार्टी, ऊ त प्रतिपक्षमा छ, उसले त योलाई हो संविधान नमिलेको पक्षलाई सिपी मैनालीले अनदेखा गरेको छैन। मैले अघि भनिसकेँ त्यो विषयमा। यो त्यसलाई मिलाउने काम सर्वोच्चको, अधिकार पनि सर्वोच्चको, दायित्व पनि सर्वोच्चको। उसले कसरी हेर्छ, देशलाई भड्खालामा लाने हो कि द्वन्द्वमा लाने, अस्थिरतामा लाने, भ्रष्टाचारमा लाने, विदेशी चौखेलमा लाने कि देशलाई निकास दिने भन्ने कुरो सर्वोच्चको व्याख्यामा भर पर्छ होइन। अब रिस त माधव प्रचण्डलाई लागेको होला। अब उहाँहरूको केपी ओलीसँगको रिस्कमा हामी किन सती जाने? उनीहरूको बिचमा त लड्छन् नि, लडेर नै उनीहरू गए। तर उनीहरूले अहिले संसद पुनर्स्थापना उनीहरूले गर्न चाहनु उनीहरूको कुरा हो, त्यो झगडियाको कुरा हो। तर हामी जो देशका अरू नागरिक छौँ, राजनीतिक कर्मी छौँ, हामीले निष्पक्ष ढङ्गले हेर्ने हो भने नहुने कदम चालिहाले र यसमा केही आकाश खसेको छैन, कु पनि होइन, प्रतिक्रान्ति पनि होइन। यो एउटा संसदको एउटा अभ्यास हो होइन। यद्यपि त्यो अभ्यास हाम्रो संविधानमा एकै ठाउँमा लेखेको छैन, एउटा प्रावधानमा छैन। त्यस कारणले यसलाई अति नबुझौँ। अब देशलाई त्यो द्वन्द्व र अस्थिरतामा नलाने हो भने नेपाली काङ्ग्रेसको दायित्व उसले अब यो भनौँ न सर्वोच्च अदालतलाई को जिम्मेदारीलाई उसले भनौँ जानकारी गराओस्, त्यो जिम्मेदारीमा सर्वोच्च अदालतको ध्यान आकर्षित गरोस्। यो उसको कर्तव्य हो, प्रमुख प्रतिपक्षको। र सर्वोच्चका हाम्रा माननीय न्यायाधीशज्यूहरूले खालि संविधानलाई रुद्री जस्तो मानेर त्यसको पाठ मात्रै नगरून् होइन। उनीहरूले त्यसलाई त्यसका मर्मज्ञ हुन्, ज्ञाता हुन्, उनीहरूलाई त्यसको व्याख्या गर्ने अधिकार छ, त्यसको विकास गर्ने अधिकार छ, त्यसलाई प्रयोग गरौँ र देशलाई निकास दिउँ। धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। धेरै धन्यवाद।